नेपालको पहिलो प्रधान न्यायाधीश को हुन् भन्ने बारे कानुन इतिहासमा आज पनि विवाद नै छ। एकातिर 2007 सालको अन्तरिम शासन विधान, जसलाई हामीले नेपालको दोस्रो संविधान भन्छौँ, त्यसलाई कार्यान्वयनमा ल्याइएपछि 2008 सालमा प्रधान न्यायाधीशका रूपमा नियुक्त भएका तत्कालीन प्रधान न्यायाधीश हरिप्रसाद प्रधानलाई नेपालको पहिलो प्रधान न्यायाधीशका रूपमा धेरै सामान्य ज्ञानका पुस्तकले लेखेको र कतिपयले भनेको सुन्छौँ। तर त्योभन्दा 11 वर्ष अघि नै प्रधान न्यायालयको स्थापना भइसकेको र प्रधान न्यायाधीशको पनि नियुक्ति भइसकेको थियो। आजको सर्वोच्च अदालत भनिने त्यसबेलाको प्रधान न्यायालयको स्थापना तत्कालीन प्रधानमन्त्री जुद्ध शमशेर राणाबाट विक्रम सम्वत 1997 साल श्रावण 1 गते भएको। नेपालमा पहिलो पटक न्यायाधीश प्रदान गर्न प्रधान न्यायालयको स्थापना भएपछि त्यसको पहिलो प्रधान न्यायाधीश नियुक्त गर्नुपर्ने थियो। पहिलो प्रधान न्यायाधीश नियुक्तिका लागि नेपालमा पहिलो पटक चुनाव भयो। सायद प्रधानमन्त्री जुद्ध शमशेरले सिधै आफ्नो छोरा बहादुर शमशेरलाई प्रधान न्यायाधीशमा नियुक्त गर्दा कतै आलोचना पो हुने हो कि सोचेर हो वा किन हो उनले चुनाव गराउन चाहे। प्रधान न्यायाधीशका लागि अर्का दावेदार थिए मोहन शमशेर, जो पछि अन्तिम राणा प्रधानमन्त्री पनि बनेका थिए। प्रधान न्यायाधीशका लागि बहादुर शमशेर र मोहन शमशेर बीच भएको चुनावबाट बहादुर शमशेरको जित भयो र उनी नेपालको पहिलो प्रधान न्यायाधीश बनेका थिए। तर त्यस बेलामा प्रधान न्यायाधीश भनेर भनिँदैन थियो, न्यायाधीश जनरल भनेर पुकारिन्थ्यो। त्यही नै प्रधान न्यायाधीशका लागि भएको पहिलो र अन्तिम चुनाव थियो। त्यस उपरान्त प्रधान न्यायाधीशका लागि कहिल्यै चुनाव भएन। यसरी चुनावबाट प्रधान न्यायाधीशमा बहादुर शमशेर निर्वाचित भए पनि दोस्रो विश्वयुद्धका लागि नेपाली सेनाले नेतृत्व गर्दै उनलाई दिल्ली जानलाई खटाइयो। त्यसो भए त्यहाँबाट बहादुर शमशेर फर्केर नआउन्जेलसम्मका लागि कामचलाउ प्रधान न्यायाधीशका रूपमा जुद्ध शमशेरकै अर्का छोरा सूर्य शमशेरलाई कार्यवाहक न्यायाधीश जनरल तोकियो। तर सूर्य शमशेर बिरामी परिरहने भएकाले आनन्द शमशेरलाई कार्यवाहक प्रधान न्यायाधीशको जिम्मेवारी सम्हाल्न भनिएको थियो। तर जब 2000 सालमा बहादुर शमशेर दिल्लीबाट फर्केर आएपछि उनले न्यायाधीश जनरल चलाए। बहादुर शमशेर आइसकेपछि त्यस अघि न्यायाधीश जनरल चलाएको आनन्द शमशेरलाई सिधै निकाल्न त भएन, त्यसैले उनलाई असिस्टेन्ट जनरल अथवा उप प्रधान न्यायाधीशको पदवी दियो। यसरी नेपालको इतिहासमा पहिलो पटक उप प्रधान न्यायाधीशको पदको सिर्जना गरिएको त्यो नै पहिलो र अन्तिम पटक थियो। त्यसपछि बहादुर शमशेरको स्वास्थ्यको अवस्था र कार्यबोझलाई कारण देखाएर 2002 साल असोज 6 गते बहादुर शमशेरको ठाउँमा वसन्त शमशेरलाई प्रधान न्यायाधीशमा नियुक्त गरी सनद जारी गरियो। यसरी वसन्त शमशेर राणा दोस्रो प्रधान न्यायाधीश बन्न पुगे। 2007 सालसम्म वसन्त शमशेरले नै प्रधान न्यायाधीश भएर प्रधान न्यायालय चलाए। 2007 साल फागुन 7 गतेको परिवर्तनपछि वल्लभ शमशेर जवरालाई कामचलाउ प्रधान न्यायाधीशमा ल्याइयो। राणा शासनको अन्त्यपछि बनेको राणा र काङ्ग्रेसको संयुक्त सरकारले वल्लभ शमशेर राणालाई कामु प्रधान न्यायाधीशका रूपमा ल्याउने नियुक्ति पत्रमा गृहमन्त्री विश्वेश्वर प्रसाद कोइरालाले सही गरेका थिए। वल्लभ शमशेरलाई कामचलाउका रूपमा मात्रै नियुक्त गरिएको इतिहासविदहरूले उनलाई प्रधान न्यायाधीशमा राखेका छैनन्। त्यसपछि के भयो भन्दा राणा शासनको अन्त्यपछि प्रजातान्त्रिक ढङ्गले शासन चलाउन नेपालको नयाँ संविधान 2007 जारी गरियो, अन्तरिम शासन विधान नाम दिएर। त्यसको दफा 32 मा नेपालमा एक प्रधान न्यायालय रहने र त्यसको गठन, अधिकार तथा कार्य कानुन बमोजिम तोकिनेछ भनियो। त्यस बमोजिम प्रधान न्यायालय ऐन 2008 निर्माण गरियो। त्यसपछि दार्जिलिङमा वकालत गरिरहेका हरिप्रसाद प्रधानलाई बोलाएर नेपालको प्रधान न्यायाधीश बनाइयो। प्रधान न्यायालय ऐन 2008 को दफा 8 मा प्रधान न्यायाधीशको लागि नियुक्त गर्नुपर्दा 10 वर्षसम्म वकालत गरेको नेपाली नागरिक योग्य हुने भनिएको थियो। तर पछि त्यही ऐनमा संशोधन गरी नेपालको नागरिक नपाइएको विशेष अवस्थामा नेपालको नागरिक नभए पनि लायक व्यक्ति उक्त पदको लागि उपयुक्त मानिनेछ भनेर संशोधन गरियो र हरिप्रसाद प्रधानलाई प्रधान न्यायाधीशमा पद बहाली गरियो। यी हरिप्रसाद प्रधान तिनै व्यक्ति थिए जसको लफर्ममा प्रजातान्त्रिक आन्दोलनमा आउनु अघि कानुन पढेका विश्वेश्वर प्रसाद कोइरालाले कानुन प्र्याक्टिस गर्थे। यसरी त्यो बेला गृहमन्त्री रहेका विश्वेश्वर प्रसाद कोइरालाले हरिप्रसाद प्रधानलाई ल्याउनकै लागि प्रधान न्यायालय ऐन नै संशोधन गर्नु परेको थियो भन्ने कथन नेपाली कानुनी वृत्तमा रहिआएको छ। यसरी हरिप्रसाद प्रधान नेपालको तेस्रो प्रधान न्यायाधीशका रूपमा नियुक्त भएका हुन्। चौथो प्रधान न्यायाधीशको नियुक्ति अझ फरक ढङ्गले भएको छ। हरिप्रसाद प्रधान यति साहसिला प्रधान न्यायाधीश थिए कि उनले कतिपय अवस्थामा
दरबारलाई समेत इङ्ल्यान्डको प्रधान न्यायाधीश एडवर्ड कोकले लेखे जस्तो गरी राजाले न्यायालयमा हस्तक्षेप गर्न मिल्दैन भन्ने खालको प्रतिक्रिया दिएका थिए। महेन्द्र राजा भएपछि राजनैतिक प्रशासनिक सुरक्षाका क्षेत्रमा नेतृत्वमा नेपाली नागरिकलाई चयन गरिरहेका थिए। त्यसै सन्दर्भमा न्यायिक क्षेत्रमा नेपालीको नेतृत्व होस् भन्ने उनको चाहना पूरा गर्नका लागि प्रधान न्यायालय ऐनलाई विस्थापित गर्न सर्वोच्च अदालत ऐन भनेर 2013 सालमा नयाँ ऐन निर्माण गर्न लगाए। त्यो ऐनमा पुनर्नियुक्ति नभएमा प्रधान न्यायाधीश नरहने व्यवस्था गरियो, जसका कारण 2013 साल जेठ 7 गतेसम्म मात्रै हरिप्रसाद प्रधानले प्रधान न्यायाधीशका रूपमा काम गर्न पाए। नयाँ ऐन बमोजिम प्रधान न्यायाधीशका लागि ल ग्रेजुएट गरेको नेपाली नागरिकको खोजी भयो। तत्कालीन अवस्थामा झापा माल अड्डाको हाकिमका रूपमा जिम्मेवारी सम्हालिरहेका राजपूत ठकुरी अनिरुद्ध प्रसाद सिंहलाई प्रधान न्यायाधीशको जिम्मेवारी सम्हाल्न राजा महेन्द्रबाट बोलावट भयो। यसरी नेपालको चौथो प्रधान न्यायाधीशका रूपमा अनिरुद्ध प्रसाद सिंह नियुक्त भएका थिए। 2015 सालमा संसदका लागि भएको आम निर्वाचनपछि विश्वेश्वर प्रसाद कोइराला नेपालको प्रधानमन्त्री हुने भएपछि निकट भविष्यमै उनले प्रधान न्यायाधीशबाट शपथ ग्रहण गर्नु थियो। तर शपथ ग्रहण गर्नु अघि विश्वेश्वर प्रसाद कोइरालाले राजा महेन्द्रसँग एउटा प्रस्ताव राखे कि अनिरुद्ध प्रसाद सिंहले कानुनको पहिलो वर्षको पाठ्यक्रम पढे पनि औपचारिक रूपमा कानुन अध्ययन सकाएर सर्टिफिकेट लिएका थिएनन्। त्यसैले विश्वेश्वरले आफू जस्तो कानुनको स्नातकलाई साधारण ग्रेजुएटको हातबाट शपथ ग्रहण गर्न असजिलो परेको बताए। राजाले त्यत्रो बहुमत ल्याएर चुनाव जित्ने पार्टीको नेतालाई हुँदैन भन्न पनि सकेनन्। त्यसैले लोकसेवा आयोगका कामु अध्यक्ष भगवती प्रसाद सिंहलाई सर्वोच्च अदालतको कामु प्रधान न्यायाधीशमा सरुवा गरी लोकसेवा आयोगको अध्यक्षमा अनिरुद्ध प्रसाद सिंहलाई पठाइदिए। 2016 साल असार 16 गते राजा महेन्द्रले भगवती प्रसाद सिंहलाई कामु प्रधान न्यायाधीशमा नियुक्त गरे। कामु भएकाले उनको यो कार्यकाल फुल फ्लेजेड प्रधान न्यायाधीशमा गनिएन। यस बेलासम्म हरिप्रसाद प्रधान पनि नेपाली नागरिक भइसकेका थिए। 2018 सालमा उनी पुनः सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा नियुक्त भए। नेपालको न्यायिक इतिहासमा 2 पटक नियुक्त हुने भाग्यमानी प्रधान न्यायाधीश हुन् हरिप्रसाद प्रधान। पछिल्लो पटक नियुक्ति हुँदा उनी नेपालको 5औं प्रधान न्यायाधीश थिए। स्वास्थ्य अवस्था बिग्रेपछि उनले राजीनामा दिए। त्यसपश्चात राजा महेन्द्रले भगवती प्रसाद सिंहलाई नेपालको 6औं प्रधान न्यायाधीशमा नियुक्त गरे। भगवती प्रसाद सिंह राजा महेन्द्रको विश्वास पात्र थिए र पञ्चायत प्रति वफादार थिए भन्ने सुनिन्छ। करिब 6 वर्ष उनले प्रधान न्यायाधीश चलाएपछि रत्नबहादुर विष्टलाई नेपालको 7औं प्रधान न्यायाधीशमा नियुक्त गरियो। नेपालको कानुन इतिहासमा पहिलो पटक सुदूरपश्चिमले न्यायालयमा नेतृत्व प्राप्त गरेको थियो। त्यस बखत र न्याय निसाफ गर्दा दरबारसँग पनि नडराउने एउटा योग्य प्रधान न्यायाधीशका रूपमा उनलाई नेपालको इतिहासमा सदैव सम्झिने गरिन्छ। तत्पश्चात नेपालको 8औं प्रधान न्यायाधीशका रूपमा नयनबहादुर खत्रीलाई नियुक्त गरिएको थियो। उनले लगभग 10 वर्षको कार्यकाल प्रधान न्यायाधीशका रूपमा चलाए। त्यति लामो अवधिसम्म प्रधान न्यायाधीश चलाउने उनी हालसम्मका एकमात्र प्रधान न्यायाधीश हुन्। त्यसपछि नेपालको 9औं प्रधान न्यायाधीशका रूपमा धनेन्द्र बहादुर सिंह प्रधान न्यायाधीशमा नियुक्त भएका थिए। उनकै पालामा 2047 सालको परिवर्तन भयो र मुलुकमा नयाँ संविधानको आवश्यकता परेको थियो। त्यसका लागि विश्वनाथ उपाध्यायको अध्यक्षतामा मस्यौदा समिति गठन भयो। नयाँ संविधान बनेपछि सर्वोच्चको 10औं प्रधान न्यायाधीशका रूपमा विश्वनाथ उपाध्यायलाई ल्याइयो। आफ्नो ज्ञान र विद्वताका कारण उनी न्यायिक जगतमा चर्चित छन्। त्यसपछि 11औं प्रधान न्यायाधीशका रूपमा सुरेन्द्र प्रसाद सिंहलाई नियुक्त गरियो भने 12औं प्रधान न्यायाधीशका रूपमा त्रिलोक प्रताप राणालाई नियुक्त गरियो। 13औं प्रधान न्यायाधीशका रूपमा ओम भक्त श्रेष्ठ र 14औंमा मोहन प्रसाद शर्मालाई नियुक्त गरियो। 15औंमा केशव प्रसाद उपाध्याय र 16औंमा केदारनाथ उपाध्यायलाई प्रधान न्यायाधीशमा नियुक्त गरियो। केदारनाथ उपाध्याय विश्वनाथ उपाध्यायका माइला भाइ थिए भने कान्छाबाई वैद्यनाथ उपाध्याय सर्वोच्चको न्यायाधीशसम्म भएका थिए। 17औं न्यायाधीशमा गोविन्द बहादुर श्रेष्ठ र 18औंमा हरिप्रसाद शर्मालाई प्रधान न्यायाधीशमा नियुक्त गरिएको थियो। 19औंमा दिलीप कुमार पौडेल र 20औंमा केदार प्रसाद गिरीलाई प्रधान न्यायाधीशमा नियुक्त गरिएको थियो। यो 2062-63 सालको समयमा थियो। त्यसपछि 21औंमा मीनबहादुर रायमाझी र 22औंमा अनुपराज शर्मालाई प्रधान न्यायाधीशमा नियुक्त गरिएको थियो र नेपालको इतिहासमा सबैभन्दा कम अवधि 1 महिना 14 दिनका लागि मात्रै प्रधान न्यायाधीश हुने व्यक्ति तिनै 22औं प्रधान न्यायाधीश अनुपराज शर्मा हुन्।
त्यसपछि 23औं प्रधान न्यायाधीशमा रामप्रसाद श्रेष्ठ र 24औं प्रधान न्यायाधीशमा खिलराज रेग्मी प्रधान न्यायाधीशमा नियुक्त भएका थिए। 25औं प्रधान न्यायाधीशमा दामोदर शर्मा नियुक्त भएका थिए भने 26औं प्रधान न्यायाधीशमा रामकुमार शाहको नियुक्ति भएको थियो। 27औंमा कल्याण श्रेष्ठ र 28औंमा सुशीला कार्कीको प्रधान न्यायाधीशमा नियुक्ति भयो। नेपालको इतिहासमा पहिलो पटक महिला प्रधान न्यायाधीशका रूपमा 28औं प्रधान न्यायाधीश सुशीला कार्कीको नियुक्ति भएको हो। 29औंमा गोपाल पराजुलीको नियुक्ति भयो भने 30औं नम्बरमा दीपकराज जोशीको नियुक्ति हुँदा उनको नागरिकतामा जन्ममिति विवादका कारण उनी संसदीय सुनवाई समितिबाट अनुमोदन भएनन् र नेपालको इतिहासमा प्रधान न्यायाधीशमा संसदीय सुनवाई समितिबाट अनुमोदित नहुने पहिलो व्यक्ति थिए दीपकराज जोशी। त्यसपछि 30औं नम्बरमा ओमप्रकाश मिश्रको प्रधान न्यायाधीशमा नियुक्ति भयो भने 31औं प्रधान न्यायाधीशका रूपमा चोलेन्द्र शमशेर जबरा अहिले सर्वोच्चको बहालवाला प्रधान न्यायाधीशका रूपमा रहेका छन्। यसरी हालसम्म नेपालको न्यायालयले 31वटा प्रधान न्यायाधीश पाएको छ, तर केही मात्र प्रधान न्यायाधीश औँलामा गर्न सकिन्छ जसले साँच्चीकै नेपालको न्यायालयका लागि योगदान पुर्याए। ती प्रधान न्यायाधीश को कस्ता थिए र कसको न्यायालयका निम्ति के योगदान रह्यो आगामी दिनमा हामी चर्चा गर्ने नै छौँ। नेपालको न्यायालय सम्बन्धी सम्पूर्ण जानकारी दिने यो एकमात्र युट्युब च्यानल मार्फत हामी तपाईलाई निरन्तर जानकारी प्रदान गर्दै आएका छौँ। कुनै जिज्ञासा छन् भने कमेन्ट गरेर लेख्न सक्नुहुन्छ। हामी तपाईलाई अनवरत रूपमा यस्ता उपयोगी सामग्री प्रस्तुत गरिरहनेछौँ। हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीसँगै जोडिरहनु होला। धन्यवाद।